हेलो अल अफ यू सम्पूर्णलाई नमस्ते। आज मैले तपाईँहरूलाई एकदमै राम्रो एप्लिकेसनको बारेमा जानकारी दिनेछु, जुन एप्लिकेसनबाट हजुरले आफूलाई पकेट मनी अथवा रिचार्ज खर्च जो डाटाबाट युज गरिरहनु भएको छ उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल र उहाँहरूको लागि चाहिँ एकदमै मेमोरेबल भिडियो रहनेछ। त्यसकारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्न र तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। जो साथीहरू चाहिँ अनलाइनबाट कसरी अर्निङ गर्न सकिन्छ र अनलाइनबाट चाहिँ आफूले घरमा बसेर जो साथीहरू लुडो खेल्नुहुन्छ हैन, अरू क्यान्डी क्रसहरू खेल्नुहुन्छ, त्यहाँबाट पनि हामीले चाहिँ पैसा कमाउन सकिन्छ है। केही मात्रामा महिनाको 40,000 50,000 नट एक्सपेक्टेसन, बट महिनाको 1,000 2,000 आफ्नो फ्री टाइमलाई युज गरेर आफ्नो पकेट मनीलाई इन्टरनेटको पैसा भने पनि तिर्न सकिन्छ। र त्यो म मेथड आज तपाईँहरूलाई बताउँदैछु। यो मेथड फलो गर्नुभयो र यो एप्लिकेसनलाई मजाले युज गर्नुभयो, दिनमा 1 घन्टा जति मात्रै पनि प्रयोगमा ल्याउनु भयो भने चाहिँ तपाईँहरूको लागि एकदमै धेरै हेल्प हुनेछ। सबैभन्दा पहिला चाहिँ हजुरले मैले लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिएको छु, त्यो लिङ्कबाट डाउनलोड गर्नुभयो भने चाहिँ हजुरले सुरुमा $0.1 प्लस तपाईँले चाहिँ 500वटा कोइन पाउनुहुन्छ। त्यही कोइनलाई युज गरेर तपाईँले विभिन्न प्रकारका गेमहरू खेल्न सक्नुहुन्छ। र त्यो गेम कसरी खेल्ने भन्ने कुराहरू पनि म यहाँबाट जानकारी दिनेछु, तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोला। एकदमै राम्रो एप्लिकेसन छ, जो साथीहरूले चाहिँ यो फ्री टाइमलाई युज गरेर अहिले सबैजनाको कलेज हैन, त्यसै गरी स्कुलहरू बन्द छ, क्लोज छ, तसर्थ घरमै बस्नु भएको छ। यो टाइमलाई युज गरेर तपाईँहरूले मजाले अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनलाई खोलिसके पछाडि चाहिँ हजुरले गुगल प्ले स्टोरमा गएर अथवा क्रोममा गएर जताबाट भए पनि हजुरले एकचोटि डाउनलोड गरिदिनु होला। डाउनलोड गरिसके पछाडि हजुरको यो बिग स्पोर्ट्स भन्ने आउँछ। यहाँ आइसके पछाडि हजुरको यो प्रकारको एउटा इन्टरफेस छ है। हजुरले फेरि यो लिङ्कबाट डाउनलोड गर्नु भएन भने 500 कोइन प्लस $0.1 पाउनुहुन्न। हजुरको मिनिमम विथड्र भनेको $15 छ। मैले रिसिभ गरिसकेको छु। आई विल सो यु पेमेन्ट प्रुफ है। म तपाईँलाई पेमेन्ट प्रुफ पनि देखाउनेछु, तसर्थ तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहीँ कतै अलिकति कन्फ्युज भयो भने झुकिनेछ, तसर्थ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो प्रोसिडर म जे फलो गर्छु त्यही फलो गर्नुहोला है। तपाईँले यस्तो यो एप्लिकेसनबाट गेम खेलेर चाहिँ म महिनाको 40-50,000 कमाउँछु भन्ने एक्सपेक्टेसन हुँदैन। जो साथीहरू हैन 1 घन्टा 2 घन्टा आफ्नो फ्री टाइमलाई युज गरेर चाहिँ लगभग 1-2 हजार कमाउँछु, 2,000 3,000सम्म कमाउँछु भन्ने साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि एकदमै राम्रो हेल्पफुल रहनेछ। सो हजुरले यहाँनिर बिग स्पोर्ट्स प्ले फ्री क्यास एन्ड अर्न रियल क्यास भनेको छ। हजुरले 500 कोइन विथ साइन अफ विथ योर रिफरल कोड भनेको छ। रिफरल कोड केही युज गर्न पर्दैन, जस्ट हजुरले मैले डिस्क्रिप्सन बक्समा दिएको लिङ्क अथवा हजुरलाई मैले त्यहाँनिर सो गरिदिरहेको छु, यो कोडलाई युज गर्नुभयो भनेदेखि चाहिँ हजुरको मजाले 500 कोइन प्लस $0.1 आउनेछ है। सो अब हजुरले चाहिँ फेसबुकबाट कहिले पनि कनेक्ट नगर्नु होला, तपाईँको पर्सनल डेटाहरू चाहिँ यसले लिन सक्छ। त्यसकारणले गर्दा गुगल इज सेक्योर, तपाईँले गुगलमा टच गर्नु होला गुगलबाट। अब यहाँनिर तपाईँको ओन्ली 1 टाइम्स भनेर हजुरले यहाँनिर गरिदिनु भयो भने हजुरको जिमेल एकाउन्ट कतिवटा छन् सबै आउँछन्। सो मैले चाहिँ अहिले यहाँनिर एउटा जिमेल एकाउन्टलाई चुज गर्छु। यो जिमेल एकाउन्टलाई चुज गरिसके पछाडि अब तपाईँको यो प्रकारको एउटा इन्टरफेस आउँछ र डाइरेक्टली तपाईँ अब लगइन हुनुहुन्छ है। तपाईँ लगइन भइसके पछाडि अब यो एप्लिकेसनमा आइपुग्नुहुन्छ। यो एप्लिकेसनको इन्टरफेस चाहिँ अब यस्तो प्रकारको रहनेछ ल। हेर्नुहोस् त, यो एप्लिकेसनको इन्टरफेस यो प्रकारको रहनेछ। यहाँ माथि अब हेलो नगेन्द्र बिग स्पोर्ट्स भनेर देखाइरहेको छ। मेरो अहिले 50 कोइन्स रहेको छ। यहाँनिर चाहिँ मेरो डलर भनेको चाहिँ $1.45 रहेको छ है। अब यहाँनिर तपाईँले डेली रूपमा रिवार्डहरू पनि एचिभमेन्ट गर्न सक्नुहुन्छ। मेरो डे 1 छ, 50 कोइन्स चाहिँ मैले अर्न गरिसकेको छु। यसै गरी तपाईँले विभिन्न प्रकारका गेमहरू खेलेर ल हेर्नुहोस् त, यहाँनिर लुडो खेल्नु भयो भने 20 तपाईँको यो डायमन्ड आउँछ। अब तपाईँले चाहिँ यो 1 दिनभित्रमा 25 डायमन्ड पुर्याउनु भयो भने 0.15। त्यसै गरी फेरि अर्को टार्गेट आउँछ, त्यो टार्गेट पनि पुरा गर्नु पर्यो भने तपाईँले यसरी 0.25 $1 $3 $5सम्म जित्न सक्नुहुन्छ। अब जति टाइम तपाईँले यसमा दिनुहुन्छ त्यति नै हो। त्यसै गरी यो चपिङ रहेको छ हो, यसरी तपाईँले यहाँबाट पनि लोडिङ गर्ने, प्ले गर्ने अनि यसरी खेल्न सक्नुहुन्छ। सपोज जस्तो यहाँ हेर्नुहोस् त, नेक्स्ट गर्नुभयो। अब तपाईँले यो खेल्नको लागि चाहिँ तपाईँको यो 25 कोइन चाहिन्छ। 25 कोइनलाई लिएर तपाईँले यसरी टच गरिदिनु होला। यहाँनिर यो टच गरिसकेपछि यसरी प्ले हुन्छ ल। अब यो प्ले भइसके पछाडि हजुरले केही गर्न पर्दैन, जस्ट यहाँनिर यो चपिङहरू आउँछ, यसलाई काट्ने मात्रै काम हो। यहाँ बमहरू आउँछ, यसलाई छल्ने मात्रै काम हो है। जस्ट हजुरले यसरी चपिङ गरिदिनु भयो भने चाहिँ मजाले तपाईँले यहाँनिर अर्निङ गर्न सक्नुहुन्छ ल। हेर्नुहोस् त, मैले जस्ट यसलाई स्याम्पलको लागि मात्रै यहाँ खेलिरहेको छु, त्यस कारणले गर्दाखेरि तपाईँलाई पनि गाह्रो हुँदैन है। तपाईँहरूले पनि मजाले आफूलाई चाहिँ आवश्यक पर्ने क्यासहरू अर्निङ गर्न सक्नुहुन्छ यहीँ घरमै बसी अनलाइनबाट। जो साथीहरू इन्टरनेटको एक्सेसमा हुनुहुन्छ, जो साथीहरूलाई चाहिँ आफ्नो घरमा डाटाहरू युज गर्दाखेरि धेरै पैसा तिर्नु परेको छ हैन, उहाँहरूले चाहिँ मजाले अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ हो। यसरी हो तपाईँले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। सो अब यसमा ठोक्यो भनेदेखि चाहिँ यो स्कोर बाहिर हुन्छ, आउट हुन्छ र यसरी हजुरले यहाँनिर
मजाले खेल्न सक्नुहुन्छ। यसलाई क्रस गरिदिनु भयो भने तपाईँ यस्तो यो प्रकारको इन्टरफेसमा आउनुहुन्छ। यहाँनिर केही चाहिँ लोडिङ लिन्छ है। यो गेम हो, योबाट चाहिँ अब एडहरू आइरहेको हुन्छ। सो यो एडलाई हजुरले यहाँबाट पनि स्किप गरिदिन सक्नुहुन्छ। सो यहाँ स्किप गर्ने अप्सन पनि छ है। सो हामीले लगभग 10-15 सेकेन्ड जति चाहिँ वेट गर्नुपर्छ। यो वेट गरिसके पछाडि अटोमेटिकली आफै हराएर जान्छ। भनेको मतलब हजुरले चाहिँ यहाँनिर कोइन अर्न गर्नु पऱ्यो पहिला। त्यो कोइन अर्न गरेर चाहिँ डायमन्ड कलेक्ट गर्नु पऱ्यो। डायमन्डबाट हजुरको मनी आउने हो है। हो यसरी चाहिँ हजुरले बुझ्नु पऱ्यो र यहाँबाट पनि हजुरले मजाले अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारका अरू पनि छन् यहाँनिर खेल्नको लागि। विभिन्न प्रकारका अरू गेमहरू पनि छन्। जस्तै यहाँ हेर्नुहोस् त, बिग एन भनेको चाहिँ बिएन बिग लुडो छ होइन, जो लुडो खेल्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ एड बल पुल छ, बल पुल भन्ने पनि छ होइन। फ्रुट क्रप्स भन्ने छ। त्यसै गरी यहाँनिर बास्केटबल छ, कार रेसिङ छ होइन। त्यसै गरी हजुरको यहाँ फुटबल छ। अनि त्यसै गरी तपाईँको आइस ब्लास्टर, यो आइस फुटाउनेवाला छ, क्यान्डी क्रस छ, क्रिकेट छ होइन। यो कलेक्ट एग टोक्स छ। त्यसै गरी पकेट एन्ड हेल्डन भन्ने छ। हो यसरी पनि गर्न सक्नुहुन्छ। र अर्को बेस्ट भनेको चाहिँ अर्निङको यहाँनिर सोर्स भनेको चाहिँ के भन्नुहुन्छ भने यो रिफर एन्ड अर्न। तपाईँले प्रत्येक एउटा साथीलाई इन्भाइट गर्नुभयो भनेदेखि चाहिँ 0.1 भनेको 10 रुपियाँ पाउनुहुन्छ। हो यसरी तपाईँले चाहिँ आफ्नो साथीहरूलाई पनि इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। र विस यु अल द बेस्ट अल अफ यु है। जो पनि साथीहरूले यो एपलाई युज गर्नुहुन्छ मजाले अर्निङ गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अब यहाँनिर तपाईँले पुर्याइसके पछाडि यहाँबाट पेमेन्ट लिन सक्नुहुन्छ। जस्तै यहाँ पेमेन्टको लागि चाहिँ हजुरले केही गर्न पर्दैन। जस्ट यो डलरको अप्सनमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसके पछाडि यहाँ पेपाल अब तपाईँले यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। पेपाललाई कनेक्ट गरेर यो मिनिमम विथड्र इज $15 भनेको छ। सबैले यहाँनिर रिडिम एमाउन्ट भनेर सेलेक्ट गर्न अप्सन आउँछ, त्यहाँबाट चाहिँ क्लिक गर्न सक्नुहुन्छ है। यसरी हजुरले यहाँबाट अनलाइन आफूले गरेको अर्निङलाई पनि रिडिम गर्न सक्नुहुन्छ। केही अनलाइन अर्निङ गरिसके पछाडि केही समस्या भएमा मलाई दिएको व्हाट्सएप नम्बरमा पनि क्लिक गर्न सक्नुहुनेछ। त्यस पछाडि तपाईँहरूलाई हामीले त्यहाँबाट पनि हामी रिडिम गरेर आफैले दिनेछौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल फर अनदर लेटेस्ट अपडेट।